कुनै थिक प्लेन मिररमा अब्जेक्टबाट आउँदै थियो लाइट, आउँदै गरेको लाइट जब फ्रन्ट फेसमा फल गर्छ, फ्रन्ट फेसमा फल गरेपछि यसको धेरै त रिफ्र्याक्सनै भएर जान्छ, धेरै त रिफ्र्याक्सनै भएर जान्छ, थिक छ नि मोटो छ, धेरै रिफ्र्याक्सनै भएर जान्छ, केही न केही इग्नोरेबल पार्ट त्यहाँ रिफ्लेक्सन पनि सफर गर्छ। फेरि सेकेन्ड फेसमा जब फल गरेपछि सेकेन्ड फेसबाट रिफ्लेक्ट हुन्छ, त्यो रिफ्लेक्ट हुने भयो किन इमर्ज हुन पाएन, ओपेक छ, सेकेन्ड फेस सिल्भर छ, भनेपछि त्यो रिफ्लेक्ट हुन पाए, उता रिफ्र्याक्ट भएर इमर्ज भएर जान पाएन, रिफ्लेक्ट भइदियो। यसरी रिफ्लेक्ट भएर आएको लाइट जब फेरि यता आउँदा डेन्सर टु रियर धेरै त इमर्ज भएर जान्छ, अलिअलि रिफ्लेक्सन सफर गर्छ। फेरि अब यता आइसकेपछि त्यो बाँकीको पनि सबै रिफ्लेक्ट हुन्छ, इमर्ज हुन पाएन। त्यसपछि फेरि जब यता आउँदा यसको पनि धेरै रिफ्र्याक्सन हुन्छ, अलिअलि रिफ्लेक्सन हुन्छ। भनेपछि अब यसरी बुझौँ कि फर्स्ट इमेज, सेकेन्ड इमेज, थर्ड इमेज, फोर्थ, यसरी धेरै बन्ने भयो क्या। थिक प्लेन मिररले कति इमेज बनाउँछ भन्यो भने त मेनी इमेजेस। सुरुमा आउँदै थियो लाइट, त्यो लाइटको धेरै रिफ्र्याक्सन, अलिअलि रिफ्लेक्सन, फर्स्ट इमेज बनाउनु भयो रिफ्लेक्टेड, रिफ्र्याक्सन भएर गएको लाइटको, अब यसमा जति त्यो त इमर्ज हुन पाएन, रिफ्लेक्ट नै भएर फर्कियो सेकेन्ड फेसबाट, त्यसको पनि धेरै रिफ्र्याक्सन, अलिअलि रिफ्लेक्सन हुँदाखेरि अब यसमा के हुनु भयो त सेकेन्ड इमेज इज ब्राइटेस्ट।